सर्टिफिकेट युज गर्नुभन्दा यो युज गऱ्यो भने त हामीलाई पनि भयो, हाम्रो त्यसको पैसा हामी भित्रै बस्यो, बाहिर गएन, त्यस पनि धनी हुने भयो र हाम्रो जीवन पनि स्वस्थ हुने भयो। 50,000 को लागि के छ, विदेश जानुपर्ने अवस्था छ कि छैन? छैन, त्यसको लागि हामीले स्वदेशमै यसरी विभिन्न कुराहरूलाई बाहिर मार्केटमा ल्याउन सक्यो भने त्यो विदेश जानुपर्ने अवस्था चाहिँ छैन। भनेपछि 50,000-40,000 कमाउनको लागि चिया सिड भनेको चाहिँ अब बेलुका पानीमा भिजाएर बिहान खाइन्छ होइन, यो चाहिँ यसले चाहिँ कोलेस्ट्रोललाई अनि वेट लसको लागि हेल्प गर्छ, प्लस ग्यास्ट्रिकको लागि पनि एकदमै राम्रो हुन्छ यो चाहिँ। खासमा बिउ चाहिँ यो पनि त सबै नेपाली प्रडक्ट हो, हामीले विदेशी प्रडक्टहरूलाई मिनिमाइज गरेर गयौँ भने त नेपाली प्रडक्टलाई हाइलाइटमा ल्यायौँ भने त नेपालमा त सकिन्छ नि। हुन्छ, अनि के छ यो जाइफल ओइल, यो जाइफलको तेल के हुन्छ, यसको के हुन्छ फाइदा बेफाइदा के छ यसमा? बेफाइदा त खासै केही पनि छैन, फाइदा भन्नुहुन्छ भने चाहिँ यसको चाहिँ हाम्रो शरीर दुख्ने, जिउ दुख्ने हुन्छ नि। हामी यति बेला दरबार मार्गमा रहेको रैथाने कृषि हाट बजारमा आइपुगेका छौँ र यहाँनिर चाहिँ हप्ताको शनिबारको दिन चाहिँ एक दिन बिहान 6 बजेदेखिबाट 12 बजेसम्म हाट बजार लाग्ने गर्दछ र आज चाहिँ म एउटा स्टलमा आइपुगेको छु र यहाँ ग्रिन टी लगायत जम्मै अर्ग्यानिक जुन बट्टाइको अन्डा अन्य राख्नु भएको रहेछ, बहिनीसँग म कुराकानी गर्छु। बहिनी नमस्कार। नमस्कार, के छ, सन्चै हुनुहुन्छ? तपाईँको नाम? मेरो नाम ग्रीष्मा प्याकुरेल। घर कता हजुरको? मेरो घर चाहिँ यही महाकालबारीको पर्नेछ। महाकालबारी, कति वर्षको हुनुभयो तपाईँ? म 15 वर्ष। मात्र 15 वर्ष? हजुर, 15 वर्षमै तपाईँ त व्यापारी बन्नुभएछ है, के छ मालामाल भन्ने हो व्यापार गरेर? अब गर्दैछौँ मालामाल, अब समयले बताउला। कुन विषय लिएर पढ्नु भयो तपाईँ अहिले? मैले चाहिँ अब भर्खरै 10 सकाएको हो, अब चाहिँ साइन्स पढौँ कि भन्ने सोचमा छु। ए, भनेपछि एसइई एक्जाम सकाएर तपाईँ व्यापार व्यवसायमा लाग्नु भयो? के के छन् तपाईँको यो व्यापार चाहिँ, के के गर्दै हुनुहुन्छ, तपाईँसँग के के छ खासमा? यो हाम्रो चाहिँ यो सबै हर्बल प्रोडक्ट हो, केमिकल फ्री प्रोडक्टहरू हो, अनि हाम्रो यो ब्ल्याक कफी भयो डिक्याफिनेटेड, जुन हाम्रो क्याफेनले गर्ने हाम्रो बडीलाई जुन हार्म गर्छ नि क्याफेनले, त्यसको लागि चाहिँ त्यसलाई रोक्नको लागि चाहिँ हामीले यो डिक्याफिनेटेड पार्सियली डिक्याफिनेटेड कफी बनाएको हो। यो चाहिँ 1.2 मात्रै क्याफेन छ यसमा, यो चाहिँ हाम्रो टिएफटिक्युसीले नै प्रुभन गरेर। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा, म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो। अहिले हामीले यहाँ लेखेकै छौँ, आफ्नै प्रोडक्ट हो यो तपाईँहरूको है? हजुर, हाम्रो आफ्नै प्रोडक्ट। के छ, आफैले बनाउने हो यो? यो र मेटेरियल्स चाहिँ हाम्रो यहाँ नेपालमा इन्स्ट्यान्ट बनाउने मेसिन छैन, त्यसैको कारणले हाम्रो बाहिरबाट आउँछ, प्याकेजिङहरू सबै यतै हो। ए, प्याकेजिङ चाहिँ यहीँबाट हुन्छ। अनि के छ यो जाइफल ओइल, यो जाइफलको तेल के हुन्छ, यसको के हुन्छ फाइदा बेफाइदा के छ यसमा? बेफाइदा त खासै केही पनि छैन, फाइदा भन्नुहुन्छ भने चाहिँ यसको चाहिँ हाम्रो शरीर दुख्ने, जिउ दुख्ने हुन्छ नि, अब चिसोको कारणले होला, बाथ यताउति मर्केको ओरेको ठाउँमा लगाउँदाखेरि यसले चाहिँ एकैपटकमा निको हुन्छ हो है। अनि के छ, तपाईँ भविष्यमा चाहिँ के बनाउला भन्ने थियो, के भइदियो कि अथवा व्यापारी नै बन्छु भन्ने थियो? होइन, अब त्यो त अब पढ्दैछु, अब गर्दैछु, गर्दै जाउँ, कता पुगिन्छ त्यतै। अनि नेपालमा त रोजगारी छैन, अब प्लस टू पढ्ने बित्तिकै चाहिँ अब विदेशिन्छन्, के छ तपाईँको चाहिँ त्यस्तो सोच छ कि छैन? मेरो चाहिँ खासै विदेशिने सोच चाहिँ छैन, म अब जसोतसो गरेँ नेपालमा नि केही हुँदैन र जसोतसो जे गर्न सकिन्छ नेपालमै बस्ने सोच छ मेरो सकेसम्म। भनेपछि के छ, नेपालमा सम्भावना छन् पर्याप्त छन्, गरेदेखि के हुँदैन र अब यही पनि त हुन्छ, हाम्रो यो पनि त सबै नेपाली प्रडक्ट हो, हामीले विदेशी प्रडक्टहरूलाई मिनिमाइज गरेर गयौँ भने त नेपाली प्रडक्टलाई हाइलाइटमा ल्यायौँ भने त नेपालमा त सकिन्छ नि। अनि रोजगारी छैन भनेर धेरै विदेशी रहेका छन् नि त, उहाँहरूको लागि चाहिँ के छ तपाईँको सुझाव? त्यो अब आफूले जे सकिन्छ, आफ्नो सिप, आफ्नो
आफूले जे भ्याइन्छ त्यो गरेर हेर्नुपर्छ अब नेपालमा नि त्यस्तो रोजगारी छैन भन्दा पनि हामीले स्वरोजगार बन्नेतर्फ लाग्नुपर्छ अब यो अरूको रोजगारी खोजेर हुँदैन बाहिर गएर दुःख गरेर भाँडा माझ्नुभन्दा त बरु आफ्नै देशको गर्नु धेरै राम्रो वा क्या दामी क्या खतरा कुरा गर्नुभयो तपाईँले होइन अब यो अहिलेको जुन अवस्था नै त्यस्तै छ र अब कतिपय अब नेपाली दाजुभाइहरू अब विदेशी रहेको अवस्था छ के छ यो व्यापार व्यवसायमा चाहिँ के कति फाइदा हुन्छ कतिको के यो तपाईँले ग्रिन टी यो जाइफल ओइल बेचेर चाहिँ के छ जीविकोपार्जन गर्न सक्नुहुन्छ जीविकोपार्जन किन हुँदैन हुन्छ नि अब हामीले यो सामानहरू भनेको हाम्रो यो जस्तै टुथपेस्ट छ यो साबुन छ हामीले त यो हरेक हाम्रो घर हाम्रो कोठामा चलिराख्ने सामान हो नि त यो त यो हामीले विदेशी प्रडक्ट युज गर्नुभन्दा सेन्सोडाइन कोलगेट युज गर्नुभन्दा यो युज गऱ्यो भने त हामीलाई पनि भयो हाम्रो त्यसको पैसा हामीभित्रै बस्यो बाहिर गएन त्यस पनि धनी हुने भयो र हाम्रो जीवन पनि स्वस्थ हुने भयो राम्रोसँग मार्केट लियो भने त किन चल्दैन के छ यो प्रडक्टमा चाहिँ के छ यहाँ नेपालको र यो विदेशी साबुनमा चाहिँ के फरक हुन्छ यो हिमगानो सोप विदेशी साबुन भन्दा पनि यो हाम्रो चाहिँ हर्बल हो हाम्रो चाहिँ यो 11 बढी जडीबुटीहरू हर्ब्सहरू मिलेर बनेको छ अनि यो चाहिँ एनिमल फ्याट फ्री हो एकदमै हाम्रो यो बोसोराइड साबुन भन्छ नि त्यो हो अनि केमिकल पनि मिनिमाइज एकदमै केमिकल त 0% हो यसमा भनेपछि पूजा आजा अन्य केही कार्य गर्न पर्यो भने पनि यही साबुनले नुहाउँदाखेरि ढुक्कले नुहाउँदा हुन्छ है हुन्छ एकदमै यो चाहिँ के छ गोकर्णेश्वरमा बन्ने हो यो टुथपेस्ट यो है खासमा यो भक्तपुरमा बन्छ प्याकेजिङ चाहिँ गोकर्णेश्वरमा हुन्छ अनि यो पनि 14 भन्दा बढी जडीबुटी मिलेर बनेको टुथपेस्ट हो केमिकल फ्री निल्दा पनि फरक नपर्ने इनफ्याक्ट हामीले घाँटी दुखेको बेलामा हल्का तातो पानीमा घोलेर खाइदियो भने तातो घाँटी दुखेको पनि ठिक हुन्छ अनि स्वास्थ्यको लागि एकदमै लाभदायी सबै सामानहरू तपाईँले राख्नु भएको छ र यो कतैबाट पनि अब यो दुविधा मान्नै पर्दैन यो सामान लिँदाखेरि के छ अब महँगो सस्तो चाहिँ के हुन्छ अब मैले यो तिल देखेँ यो के को तिल हो के हुन्छ यसको युज केमा हुन्छ हाम्रो यो चाहिँ चिया सिड हो चिया सिड भनेको चाहिँ अब बेलुका पानीमा भिजाएर बिहान खाइन्छ होइन यो चाहिँ यसले चाहिँ कोलेस्ट्रोललाई अनि वेट लसको लागि हेल्प गर्छ प्लस ग्यास्ट्रिकको लागि पनि एकदमै राम्रो हुन्छ यो चाहिँ खासमा बिउ चाहिँ यो ओरिजिन चाहिँ उता मेक्सिकोपट्टिको हो तर यो अहिले चाहिँ नेपालमै पनि हामीले ट्राई गरेको नेपालमै पनि खेती हुँदो रहेछ अनि यो अन्डा नि यो चाहिँ के को अन्डा हो बट्टाईको अन्डा बट्टाईको अन्डा कतिवटा हुन्छ यसमा 12 12 हुन्छ कति पर्छ यो 12 100 रुपियाँ भनेपछि 100 रुपियाँमा मजाले के छ यसको नि फाइदाहरू त धेरै छन् है बाथरोग हार्ट जोर्नी यो त धेरै नै लाभदायी हुन्छ धेरै नै राम्रो अब यो हाम्रो चाहिँ धेरै पुरानो पनि हुँदैन एक दिन दुई दिनको अन्डाहरू हुन्छ हाम्रो शरीरको लागि एकदमै स्वस्थ अनि तपाईँले यो व्यापार व्यवसाय चाहिँ कसरी सञ्चालन गर्नुभयो त्योतिर जाउँ न अब तपाईँ सानो उमेरमा भर्खर एसई एक्जाम दिँदै हुनुहुन्छ दिएर अहिले तपाईँ फुर्सदमा चाहिँ व्यापार गर्छु भने लाग्नु भएको छ कसैको साथ सहयोग बिना त यो त सम्भव छैन नि बहिनी छैन यो खासमा मेरो बाबाको व्यापार व्यवसाय बाबाको व्यापार व्यवसाय तपाईँले सम्हाल्नु भयो हजुर अब भनेपछि के छ बाबाले छोरी व्यापार गर्नुपर्छ भनेर भन्नुहुन्छ त्यो त्यस्तो भन्ने भन्दा पनि अब नेपालमै केही गर्नुपर्छ भनेर सुरु भएको व्यापार हो हाम्रो मैले पनि त्यही लाइनसम्म तर धेरैको सपना त डक्टर पाइलट इन्जिनियर अन्य प्रतिष्ठित व्यक्ति चाहिँ बन्न चाहन्छन् नि बहिनी यस्तो व्यापार व्यवसाय भनौँ न अन्य व्यवसायतिर लाग्न चाहँदैनन् नि मान्छेहरू अब त्यो पढाइ भनेको त्यो छुट्टैतर्फ छ त्यो आफ्नो आफ्नो इच्छा हुन्छ आफ्नो आफ्नो रहर हुन्छ त्यो छुट्टैतर्फ हो तर व्यापार पनि प्रतिष्ठित नहुने भन्ने हुँदैन नि त व्यापार गरेर हामीले आफ्नो प्रडक्टलाई आफ्नो हाम्रो स्वदेशी प्रडक्टलाई बाहिर निकालेर हामीले आफ्नो मार्केट बनाउन सक्यो भने त त्यो त एकदमै बेस्ट हो नि त पढाइसँगै व्यापारलाई अगाडि बढायो भने पनि तपाईँलाई पढ्नको लागि पनि त केही सहयोग पुग्ने भयो होइन भनेपछि केही आय आर्जन पनि हुने भयो हुन्छ अनि के छ के कति इन्कम हुन्छ महिनाको कति कमाउन सकिँदो रहेछ के छ यो व्यापारबाट अरूलाई पनि इन्सपायर होस् तपाईँको यो भिडियो हेरिसकेपछि हामी पनि व्यापार व्यवसायमा लाग्छौँ अथवा अन्य केही गरे के हुँदैन रहेछ र भन्नु होला उहाँहरूको लागि के छ भनिदिनुहोस् त आज बताइदिनुहोस्
अब यो इन्कम त त्यस्तो भन्दा पनि अब चल्छ हैन 40 50000 को लागि के छ विदेश जान पर्ने अवस्था छ कि छैन छैन त्यसको लागि हामीले स्वदेशमै यसरी विभिन्न कुराहरुलाई बाहिर मार्केटमा ल्याउन सक्यो भने त्यो विदेश जानु पर्ने अवस्था चाहिँ छैन भनेपछि 50000 40000 कमाउनका लागि विदेशै जान पर्ने अवस्था छैन नेपालमै बसेर के आय आर्जन गरेर मजाले परिवार पाल्न सकिन्छ हजुर सकिन्छ मजाले सकिन्छ हामीले एउटा लाइन समात्नु पर्छ हामी एउटा बाटो समातेर हामी त्यसैमा अघि बढ्यौं भने सफलता अवश्य भइन्छ अबको तपाईको आगामी प्लानिङ चाहिँ के छ तपाई के छ यो व्यवसाय अब यो 8 वटा 10 वटा भन्दा पनि के छ ठूलो अमाउन्टमा चाहिँ बनाउन तपाईहरुले प्रोडक्शन गरेर त्यही अनुसारको व्यापार व्यापारीकरण गर्ने त्यस्तो सोचमा हुनुहुन्न त्यस्तै छ अब हाम्रो चाहिँ यो चाहिँ थोरै प्रोडक्टहरु भयो हाम्रो अरु प्रोडक्टहरु पनि छ कम्पनीको अब यहाँ चाहिँ कतिपय प्रोडक्टहरु यो राख्न यो हाट बजारमा हाम्रो त कृषि प्रति हो नि त त्यही भएर राख्न नमिलेर पनि यो यति मात्रै लिएर आको हामीले अरु पनि छ अनि के के छन् हाम्रो फूड सप्लिमेन्टहरु छ अनि टीहरु यो त ग्रीन टी मात्रै भयो हाम्रो अरु ब्ल्याक टीहरु छ हर्बल टीहरु अरु छ हाम्रो अरु पनि थुप्रै सामानहरु छ त्यसैलाई अब हामीले अगाडि बढाउँदै जाने हो अब गर्दै जाने हो गर्दै जानुहुन्छ है ठीक छ हजुरलाई शुभकामना छ अग्रिम शुभकामना र राम्रो गर्दै जानु होला अझै सफल हुनु होला व्यवसायमा पछि गएर ठुलो व्यवसायी बनेर हजारौंलाई रोजगारी दिनु होला भन्न चाहन्छौ के छ अहिले चाहिँ रोजगार चाहिँ कसैलाई दिनु भएको छैन रोजगार दिएको छौ अब प्रोडक्शन पटी अब कति जना हुनुहुन्छ हाम्रो 4-5 जना हुनुहुन्छ 4-5 जना स्टाफ हुनुहुन्छ उहाँहरुले प्रोडक्शन जुन प्याकेजिङहरु काम गर्नुहुन्छ फुर्सदको समयमा मै पनि गर्छु अरु पनि हुनुहुन्छ अरु पनि हुनुहुन्छ है हुन्छ धन्यवाद छ बहिनी है तपाईबाट धेरै इन्स्पायर हुनु होला अवश्य पनि म पनि व्यापार व्यवसाय गर्छु भन्नु होला यदि तपाईहरु गर्न चाहनुहुन्छ भने उहाँ बहिनीलाई भेट्न आउनु होला उहाँसँग एस्ता आइडिया हजारौं छन् छन् हैन नेपालमै मजाले आय आर्जन गरेर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ यदि सम्पर्क गर्न चाहनुहुन्छ भने रैथाने कृषि हाट बजार दरबार मार्गमा शनिबार शनिबार आएर तपाईहरुले बुझ्न सक्नुहुनेछ है हस् धन्यवाद बहिनी धन्यवाद